दर्शकवृन्द, सम्पूर्ण हिन्दू नेपालीहरूको महान चाड बडा दशैँको लहरले हामी सबैलाई छुन थालिसकेको छ। कति नेपालीहरू विदेशबाट स्वदेश, सहरबाट गाउँ जाने र परिवार र आफन्तमा जम्पा भेट गर्ने क्रमको सुरुवात पनि भइसकेको छ। अबको केही दिनमा घटस्थापना आउँछ। त्यस दिनमा हामी घरमा गहुँ, जौ र मकै मिसाएर जमरा राख्छौँ। यो धार्मिक महत्त्व बोकेको जमराको स्वास्थ्य महत्त्व पनि त्यति नै छ। त्यसैले पनि आज मैले घरमा कसरी गहुँको जमरा उमार्न सकिन्छ भन्ने भिडियो लिएर यहाँहरू सामु आएकी छु। गहुँ र जौको जमरा स्वास्थ्य दृष्टिकोणले अति नै लाभदायक छ। नमस्कार तथा स्वागत छ डिजिबेरी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म महालक्ष्मी सिलवालको। दर्शकवृन्द, आज म यहाँहरूलाई कसरी गहुँको जमरा घरमा राख्न सकिन्छ र यसको जुस कसरी बनाउन सकिन्छ भन्ने भिडियो लिएर उपस्थित भएकी छु। जमरा उमार्ने क्रममा हामीले 7 दिनसम्म लगातार 7वटा गमला वा अरू कुनै भाँडो प्रयोग गर्न सक्छौँ। सकेसम्म अर्ग्यानिक माटो र गाईको गोबर प्रयोग गर्नु राम्रो हुन्छ। हुन त हामीले माटो बिना पनि यसलाई उमार्न सक्छौँ, तर त्यसरी उमार्दा हामीलाई बढी गहुँ चाहिने हुन्छ। गहुँको जमरा उमार्ने क्रममा यसलाई घरभित्र नै राख्नुपर्छ, तर बिहान बेलुकाको हल्का घाम भने देखाउन सकिन्छ। जुस बनाउँदा चाहिँ जहिले पनि कि त अर्ग्यानिक माटोहरू, गाईको गोबर अर्थात् अर्ग्यानिक माटो प्रयोग गर्नुपर्छ। हामीले यस्तो गमला युज गर्न सक्छौँ। अझ राम्रो योभन्दा सानो गमला, फराकिलो गमला भयो भने अझ धेरै राम्रो हुन्छ, किनकि हामीले कम माटो प्रयोग गरेको हुन्छ। एकचोटि प्रयोग गरेको माटोबाट जुन जमरा उम्रिन्छ, हामीले त्यसलाई एकचोटि काटिसकेपछि फेरि अर्को एकचोटि पनि काट्न त सक्छौँ। तर राम्रो चाहिँ एकचोटि उम्रेको गमलामा एकचोटि प्रयोग गर्ने, काटिसकेपछि फेरि त्यो माटोलाई कुहाएर अर्कोचोटि प्रयोग गर्न सकिन्छ। मैले यहाँ माटो हालेको छु। यो माटो अर्ग्यानिक माटो हो। अब म यसमा पहिला पानी छर्किन्छु। बिस्तारै पानी छर्किनुपर्छ। यो पानी बिस्तारै तल गएपछि अब हामी यसमा गहुँ छर्कियो। गहुँ मैले यो गहुँ हिजो भिजाएर राखेको थिएँ। यो गहुँको गेडा पनि अर्ग्यानिक हो। सकेसम्म हामीले भ्याएसम्म, पाएसम्म हामी अर्ग्यानिक गेडा, गहुँको गेडा प्रयोग गऱ्यो भने स्वास्थ्यको लागि राम्रो हुन्छ। अब म यो गहुँलाई यहाँ छर्किन्छु बिस्तारै। यसलाई मिलाएर राम्रोसँग छर्नुपर्छ। सबैतिर नासले पर्ने गरी। एक दिन अगाडि भिजाएको गहुँको गेडा सजिलै उम्रिन्छ जमरा। छरिसकेपछि पहिला हामीले गमलामा माटो हाल्ने। हुन त हामी बिना माटो पनि गहुँलाई उमार्न सक्छौँ, तर हामीलाई धेरै गहुँको गेडाहरू चाहिन्छ। त्यसैले हामीले माटो हालेर अझ फराकिलो तर सानो भाँडोमा हालेर युज गऱ्यौँ भने थोरै माटो भए पुग्छ। एक दिन अगाडि यो गहुँलाई भिजाउँदै सकेसम्म, पाएसम्म, हामीले भ्याएसम्म अर्ग्यानिक गहुँ पायो भने त्यो अझ राम्रो हुन्छ। माटो पनि अर्ग्यानिक अथवा गाईको गोबर हामीलाई के सम्भव हुन्छ गर्ने। अब यसपछि हामी यसलाई माथिबाट अलिअलि माटो छर्किन्छौँ। मैले यहाँ माटो लिएर आएको छु, धेरै होइन, हल्का माटोले यो हामी गहुँलाई हल्का अलिअलि माथिबाट पुर्ने कोसिस गर्छौँ। थोरै, धेरै हाल्नु पर्दैन, अलिअलि हालेर पुर्दै। दर्शकवृन्द, दसैँको लहर हामी सम्पूर्ण नेपालीलाई ढाकिसकेको छ। हाम्रो घरमा जमरा राख्न हामीले सबैले सुरु राखिसकेका छौँ। दसैँमा राख्ने जमरामा हामी धान, गहुँ र जौलाई मिसाएर राख्छौँ। तर स्वास्थ्यको लागि गहुँ र जौको
जमराको जुस अत्यन्तै लाभदायक हुन्छ। हुन त हामीले बजारबाट पनि गाउँको जमराको पाउडर, ट्याब्लेट र जुस पाउन सक्छौँ, तर हामीले सक्यौँ भने घरमा राख्नु त हुन्छ। यो माटो हालिसकेपछि हल्का माथिबाट हामीले पानी छर्किदिनुपर्छ, किनकि हामीले माटो राख्यौँ। अब यसपछि हामी यसलाई हामीले कुनै कपडा अथवा पेपर टावल केही पनि माथिबाट भिजाएर छोपिदिन सक्छौँ। मसँग यो पेपर टावल छ, म यसलाई भिजाएर पानीमा भिजाउँछु र यसरी छोपिदिन्छु। हामीले दिनमा 1-2 पल्ट यसमा पानी हाल्नुपर्छ, दिनमा 2-3 पल्ट पानी हाल्नुपर्छ। अब यो त आज राखेको जमरा भयो। त्यसपछि म यहाँलाई अरू देखाउँछु जुन मैले प्रत्येक दिन अरू दिन राखेको थिएँ। यो मैले हिजो राखेको छु, जुन अलिअलि उम्रिन थालेको छ। यो चाहिँ यो पनि मैले हिजो नै राखेको हो। यो अस्ति राखेँ, त्यो अस्तिभन्दा 1 दिन अगाडि राखेको, त्योभन्दा अघिल्लो दिन अगाडि यो राखेको, र सबैभन्दा पहिलो दिन मैले यो राखेको छु। र यसरी हामीले राख्दै आएपछि उम्रिँदै आउँछ। हामी अनि जमराको जुस जुन सुरुको दिनमा हामीले छर्यौँ त्यसको जुस खान सुरु गर्छौँ। त्यसपछि अर्को यसरी गर्दै हामी छर्छौँ। अहिले मसँग 6-7वटा गमला भएको छ। भोलि म अर्को पनि गमलामा गहुँ छर्छु र यसरी जुस बनाउने हामीले हप्तामा 7 दिन चाहिँ प्रत्येक दिन हामी यसरी काट्दै आउन सक्छौँ। हेर्नुहोस्, यो एकदमै राम्रो भएको छ। धेरै घाममा पनि हामीले राख्नु हुँदैन। बिहान बेलुकाको हल्का घाम पऱ्यो भने एकदमै राम्रो हुन्छ। त्यसैले मैले यो कोठाभित्र नै राखेको छु। अनि म यहाँ यो सम्पूर्ण गमलामा पानी हालेर छोप्छु। पेपर टावलमा पानी लगाएर मैले छोपिदिन्छु। यसरी हल्का पेपर टावलमा पानी लगाउने अनि छोपिदिने। अनि म बिहान बेलुका चाहिँ हल्का पानी पनि छर्किदिन्छु। त्यो गऱ्यो भने अलिक सजिलै राम्रोसँग उम्रिन्छ पनि। र दिनमा 2-3 चोटि हामीले पानी छर्किनुपर्छ। हामीले आफ्नै घरमा बनायौँ भने हामीलाई सस्तो पनि पर्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, हामी पनि एक्टिभ हुन्छौँ। त्यसैले मैले सकेसम्म घरमै जमरा उमार्छु र घरमा जुस बनाउँछु। त्यो पनि यहाँले घरमा कसरी गाउँको जमरा उमार्ने, कस्तो माटो प्रयोग गर्नुपर्छ, कस्तो गमला प्रयोग गर्ने, कसरी गर्ने भन्ने पक्कै पनि मेरो भिडियो हेरेर यहाँले थाहा पाउनुभयो होला। आज मैले यहाँलाई पहिलो दिनदेखि 7 दिनसम्म मैले 7वटा गमला प्रयोग गरेको छु। कस्तो भयो त त्यो मैले यहाँलाई देखाएको छु। पहिलो दिनको गमला यस्तो थियो, अघि मात्र मैले छरेँ, यहाँले देख्नु नै भयो। र मैले 7 दिन अगाडि जुन गमलामा गहुँ छरेको थिएँ त्यो गमला चाहिँ आज यस्तो भएको छ। र यसको जुस म बनाउने छु। जुस बनाउने तरिका, जुस कसरी बनाउने, जुस बनाउने बित्तिकै कतिखेर खाने, यसको समय सबै देखाउने छु मैले। अनि हामीले जुस खाँदाखेरि हामीले खाना खानुहुन्छ हुँदैन त्यो कुराहरू म यहाँलाई देखाउने छु। तर अर्को भिडियोमा यहाँले अर्को भिडियोको लागि कुर्नुपर्नेछ। त्यति दिनसम्मको लागि म महालक्ष्मी लगायत सम्पूर्ण हाम्रो डिजिबेरी युनिटलाई बिदा दिनुहोस्। नमस्कार। खुसी रहनुहोस्, सुखी रहनुहोस् र अरूलाई पनि खुसी तथा सुखी राख्नुहोस्। तर दर्शकबिन हाम्रो च्यानललाई माया गर्नुहोला, हामीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस्। यहाँहरूको माया नै हाम्रो अघि बढ्ने प्रेरणा हो। यति भन्दै म बिदा चाहन्छु। नमस्कार।